नाम राख्ने काम उतै गर्ने लब लब कटाउँछ होइन यो तिमीहरूको यहाँको मजाले अटाउँछ उता अलिक ठुलो थियो क्या उता चाहिँ हाम्रो डिटेल चाहिँ हातमा मात्रै गराउँथ्यो मैले 1-2000 चाहिँ मेजर ट्राभल अनि त्यो डिटेलवाला चाहिँ आज तलदेखि तल मात्रै क्यालकुलेसन गर्नुपर्छ तलको चाहिँ 1-2500 गर्थ्यो त्यो कारणले त उता अटाउँथ्यो अहिले हामी कतिमा गरिरहेको छौँ त सबैले 1-2500 गरे भएर अलिक टाइट टाइट देखेको है अटाउँछ मजाले ठिक छ कुन चाहिँ बाउन्ड्री अहिले एकछिनै डिलिट गर्छु म बाउन्ड्री अहिले हटाउनु नै हो है यति गरेपछि 1-2500 पनि बन्यो हो अब कहिले काहीँ झुकेर तिमीहरूले यस्तो गरेर छिटो तलमाथि गयो भने यो भाग्छ क्या यस्तो यस्तो हुन्छ हेर त ठिक छ त्यो हुन नदिनलाई यहाँ लक भन्ने अप्सन हुन्छ अनि यसलाई क्लिक गर्यो भने जति सारे पनि जान्न ठिक छ अब यसलाई चलाउनु पर्यो भने अनलक गरेर बल्ल चल्छ नत्र भने चल्दैन कहिले पनि है ठिक छ अब यसलाई के गर्ने हो प्रिन्ट गर्ने हो नि सबै काम सक्यो यहाँ तिमीहरूले लेख्छौ होला भन्ने आश छ यहाँ नर्सको साइन पनि बनाउँछ भन्ने आश छ तिम्रो कालीगरी मैले त्यही हेर्छु होइन मोडेलमा जे जे गर्छौ यता त्यही त्यही हुन्छ है मोडेलमा गएर मैले यहाँ अनङ्कित चोरो भनेर ठिक छ अब के गर्ने हो हामीले यसलाई प्रिन्ट गर्नु छ नि हो अब पिडिएफ प्रिन्ट गर्नको लागि के त हामीले पिडिएफ लिएर जाने हो यहाँ हामी ड्रइङ दिएर उनीहरूले कसैले प्रिन्ट गर्दैन है कन्ट्रोल पी हान्ने होइन प्रिन्ट गर्ने त सधैँ त्यही हो अनि यहाँ जाऊ त सुरुमा यस्तो हुन्छ हामीलाई के चाहियो त पिडिएफ बनाउनु छ नि हो DWG2 पिडिएफ भन्ने अप्सन हुन्छ यसमा क्लिक गर्यो हो अनि हाम्रो पेपर साइज कति हो A0 हो नि है उल्टो भएछ ल हेर त ठिक छ यतापट्टि फिगर बनाइदिन्छ हेर त 847 ल्यान्डस्केप हो यतापट्टि उल्टो भयो है बुझे एउटा छैन 1190x2 भन्ने कहाँ छ एउटै आयो क्या उल्टो भयो पुरै एरिया होइन विन्डोमा क्लिक गर यहाँ सिलेक्ट गर्ने अप्सन आउँछ यतिलाई सिलेक्ट गर ठिक छ अब मैले फिट टु पेपर गरेँ भने स्किल राखेँ कि काम काम लाएर लाएन फिट टु पेपर नगर्ने त्यही भएर है बरु सायद हल्का सानो बनाउने फिट टु पेपर गऱ्यो भने स्केलमा बनाउनु केही अर्थै हुन्छ है बुझिन्छ अनि यहाँ आएर त प्लट स्टाइल टेबल भन्ने छ नि तिमीले नन राख्यौ भने कलर प्रिन्ट हुन्छ कलरमै आउँछ है पिडिएफ पनि कलरमै आउँछ त्यो पछि गऱ्यो भने नराम्रो देखिन्छ कलर गरे पनि प्रिन्ट गर्ने ब्ल्याक एन्ड व्हाइट हो त्यही कारणले गर्दा सबैले कालो बनाइदिए भनेर यहाँ मोनोक्रोम भन्ने छ मोनोक्रोम भन्नुको अर्थ चाहिँ सबैले कालो बनाउने एउटै कलरको बनायो भने है अनि यो क्वालिटी चाहिँ म्याक्सिमम राख्ने अब यति गरेर ओके गर्यो भने के भन्छ त हाम्रो पिडिएफमा फाइल बन्छ होइन अनि खुल्छ यसरी है अब यो A0मा प्रिन्ट गर्ने हो नि पछि गर्दाखेरि यहाँ राम्रै मजाले सबै डिटेल देखिन्छ ठिक छ अब यो टोपोग्राफिकल म्याप भनेको हाम्रो यति हो ठिक छ अब हजुर होइन ठुलो कहाँ